हाई हेलो वेलकम ब्याक टु माई युट्युब च्यानल। हजुरहरूलाई मेरो ब्लगमा स्वागत छ। हजुरहरूको लागि मैले फेरि पनि न्यू ब्लग लिएर आइसकेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ मैले हजुरहरूको लागि एकदम रमाइलो ब्लग लिएर आएको छु। च्यानलमा न्यू हुनुहुन्छ भने छिट्टो प्लिज सब्सक्राइब गर्नुहोला यस्तो रमाइलो ब्लग हेर्नको लागि। हजुरहरूलाई चाहिँ आज मैले मोमो मकबाङ भिडियो लिएर आएको छु। ब्याकग्राउन्ड म्युजिक बजेको कारणले मैले म्युट गरेर भोइस रेकर्ड गर्नु पर्यो। त्यसकारण यहाँ चाहिँ अहिले चाहिँ हामी मोमोको रेसिपी रेडी गर्दैछौँ। प्याज काटेर लसुनहरू सबै गरेर मिक्स गरेर मोमोको लागि रेसिपी तयार गर्दैछौँ। अन्तिमसम्म हेर्नुहोला के छ कस्तो छ। यो ब्लगमा चाहिँ धेरै फन पनि छ, कमेडी पनि छ। अन्तिमसम्म हेर्नुहोला, हजुरहरूले पनि रमाइलो लाग्नेछ। यो ब्लग चाहिँ रमाइलो लाग्यो भने चाहिँ कमेन्ट, लाइक, सब्सक्राइब पनि गर्नुहोला। के छ कस्तो छ कमेन्ट पनि गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ। अहिले चाहिँ सबै मिक्स गरेर यहाँ चाहिँ उसले मलाई नदेखाउनु न, म राम्रो आएको छैन भन्दा चाहिँ मैले चाहिँ राम्रै आएको छु भनेर भनेको छु। अब हेर्नु अन्तिमसम्म। यो चाइनिज हानले बनाएको यो इनर्जन मैले One, two, three, go. Hello guys, welcome back to my YouTube channel. आज म हजुरहरूलाई के लिएर आएको छु भन्दा मोमो मुक्बाङ सुरु गरेर सुक्चाप चाहिँ कस्तो हुन्छ? यो चाहिँ कसको हो मेरो? सुक्ता नखानु के हो म त मन नखानु मिठो के खानु त्यस्तो छाडा तरिकाले बनाएको हैन भाई। मारो मुझे नहीं ये मतलब त्यो छाडा तरिका हैन रे छाडा तरिकाले कस्तो हुन्छ र? मिठो छ। आज एक गिलासी पानी सुन न यहाँ एक किलो ढाक्छ चलाउँछ नि होइन फेरि त फुटो प्लेट त्यसो ढाक्न हुन्छ फेरि त तिमीलाई कस्तो चाहिँ चाहिन्छौ सबै खाएर खाएन साथीहरू, हजुरले पनि खानु। होममेड होइन ल सब्जेक्ट अच्छा लगता है? बैगन हामीले टुक्रा बनाएर हाल्ने हो प्र्याङ्क फेल। हाम्रो यहाँ आइडिया दिएको मैले गर्यो। अच्छा ठीक है।
यिनलाई नि हाल्ने विचार सुरुमा तिमीलाई हाल्ने विचार थियो थाहा छ यो खुर्सानी त्यस्तो सक्नुहुन्छ नि ठिकै भयो मैले अझ उमा हालेको छु गोजीमा हालेको छु यो हाम्रो मोमो खाने प्लान कस्तो भयो कसरी भयो अरे त्यहाँ भन त 81 भयो पानी ठुलो परिरहेको थियो झरी परिरहेको थियो आज होइन बोल न नानीले भिडियो हेर्दै थियो त्यही भिडियो देखेर खाऊँ भनेर तर जो मिठो होइन तर हाम्रो अलिक काँचो भयो होइन अघि बरु काँचो मजाले पकायो त्यो भन्दा पनि ओ खुर्सानी लबर डल्ले खुर्सानी यिनीलाई पऱ्यो मैले खाइदिएँ म त हातले खान्छु है धेरै ढिलो भयो आज भात खाइन्न साथीहरू म त पकाऊ यार तर फर्स्ट टाइम म होटेलको जस्तै बोल्नु त होइन पूजा दिदीले हेर्दै हुनुहुन्छ भने हाम्रो यस्तो रमाइलो दिदीलाई काम काम भयो होला रे आज त्यो भयो हामीलाई चटनी मात्रै मजाले भएन नि एकदम पिठो हुन्छ जसलाई मिठो बनाउँछ त्यो पनि मैले होममेड मोमो चाहिँ फर्स्ट टाइम खाएकै रहेछ हामी त खायो निशान भएर चाहिँ धेरै सजिलो भयो बनाउनलाई हामीले मात्र बनाएर हाम्रो मम कस्तो हुन्थ्यो के अरे डल्ला हुन्छ नि खुर्सानीको डल्ला मेरा मजाक यो त तिमीलाई नआउँदो रहेछ होइन मैले गराएको थिएँ नाच ओए डल्ला त के हो र ममा बाहिर मात्र खर्च तर फुट्यो कि होइन हजुर धेरै पाएको अहिले धेरै हाल्छौँ क्या हाल्नु पनि सक्नु यही छ कस्तो यार खाएको भए कति राम्रो हुन्थ्यो देख्यो त अनि अघि नै यिनले डल्ला भन्ने बित्तिकै त्यहाँ डल्ला देख्छ जाडो भइसक्यो कि हाम्रो कहाँ यस्तो घटेको के मिठो लाग्यो होला। भनेको केही कुरा होला के गरेको कमेडी गरेको ठ्याट्ट राख्नुहुन्छ मेन त्यो भन्दा कमेडी के हो किन खाएन नि त अनि पहिला यस्तो बनाउने त हामी A few moments later. होइन पहिल्यै हाल्नु पर्थ्यो कि बनाउने बेला बनिसकेपछि हालेको तिमी यही थियो कसरी हाल्थ्यौ तिम्रो छेउमा मैले निशानलाई दिएको
कि आन्टीहरूलाई पढेर मम्मीहरू लेकिन एक सेकंड हाल्देको र खाइदिउँ निशालाई त खाइदियोस् भन्नुभएको थियो कि अब खाइदिएँ तर कस्तो हुन्छ यो टमाटरको रातो मेरो छोराको सातो सक्यो अब तिमी माथि उठ्छौ अಯ್यो पिरो स्वाहा भन्नुभयो अनि कसले खानु भन्नु त अब पुरा प्लान गर्दै हुनुहुन्छ सक्सेस गराइदिएको हो मेरो होइन नि मोमो काँचै छ त्यही भएर टोइलेट जानुलाई टोइलेट होइन हामीलाई चाहिँ लास्ट टाइममा चाहिँ नराम्रो परेको होइन राम्रो राम्रो छ दिएको कस्तो रहेछ मलाई कस्तो फिल भइरहेको पिरो हुने तिम्रो बुढाको मोमो बनाएको डल्ला त कस्तो लाग्यो डल्ला डल्ला त राम्रै छ अनि हजुरको डल्ला नि म त जस्तो त्यो हुन्छ नि मेरो लड्डु चाहिँ लड्डु जाँदो थियो यो चाहिँ उसको लड्डु है पूर्णिमाको ल मलाई त खस्यो ओ पिरो भइहाल्यो डल्ला डल्ला खाएपछि पिरो हुन्न खुट्टा जाने ठिक छ प्लान त उल्टो पो भयो हुन्छ मेरो छोरा सुतेको सुताएर आएको उठिसक्यो तिमीहरू हाँस्यामै छोरा झन् साथै गर्छ थोरै पिरो लाग्यो म चाहिँ हड्डी लगाएर यहाँलाई त पानी र त्यत्रो पानी खाऊ धेरै गाह्रो हो पुग्नु त्यहाँ लाग्यो क्या खानु खान सिद्धो फाइनली चटनी बाहिर खानु त्यो चटनी चाहिँ एकैन पिरो थिएन मलाई चाहिँ ठिक लाग्यो मैले पिरो खानु सक्दिनँ मलाई चाहिँ खानु सरी कता खानु नखाने दुःखले खान्छ अहिले धेरै ऊ भएछ कि बाक्लो भएछ नि सुक्छ नि त मासु खाएँ ल कस्तो होला यो मासु मासु कस्तो हुन्छ अनि के त हुन्छ नि फ्राई गरेको यो चाहिँ झोल त्यो पहिलो हड्डी बोइल मिठो रहेछ यो हो र भने हामीले बेसर पाकेछ नि त्यत्रो मोमो पाक्यो नि त पानी दे दो गाइस ये आपको समाप्त करेगा हड्डी नि पाकेको मासु सँगसँगै मजाले नि खट्टा खुकुरी गले ये सरी पो ये सरी पो हड्डी फाल्नु त्यहाँदेखि यसरी हो लाजाले भुत झर सोध्दिनँ सक्यो सक्यो इन गर्ने हाम्रो खाएर सक्यो साथीहरू के फसेछ यहाँ
फेरि नि हाम्रो यो के गर्नु हाम्रो मुखबाङ हेरेर धेरै हाँस्नु पनि भयो होला हजुरहरू पनि हामी जस्तै अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद धेरै धेरै धन्यवाद लाइक सब्सक्राइब हजुर आसु होइन र रुखका लिन्छ नि हो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद प्लिज यस्तै धेरै माया सपोर्ट गरिदिनु होला अन्तिमसम्म सिकाउन आयो यस्तै हो आज ल सबैलाई बाई बाई लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला बाई बाई